श्रीमान मास पत्रकार के साथ इजाजत चाहता हूँ श्रीमान। राष्ट्रीय झंडालाई सलामी दिन अघि आएका छन् WBNBF खरसाङ रञ्जित मुर्मुको अगुवाईमा। यसको साथसाथै होमगार्ड खरसाङ जसलाई अगुवाई गरिरहनु भएको छ अनिमेष छेत्रीले, होमगार्ड खरसाङ जसलाई अगुवाई गरिरहनु भएको छ अनिमेष छेत्रीले, यसको साथसाथै हामी बिचाउनु भएको छ एक सर्भिस ब्याङ्क खरसाङ सुबेदार अशोक प्रधानको अगुवाईमा राष्ट्रिय झण्डालाई सलामी दिन हेतु। यसको साथसाथै मञ्च अघि आइरहेका छन् सलामी दिनको निम्ति एनसिसी कर्सिङ कलेज JUO मिराज थापाको अगुवाईमा अघि आइरहेका छन् राष्ट्रिय झण्डालाई सलामी दिनको निम्ति। फाइभ बेङ्गल बटालियन कर्सिङ कलेज मिराग थापाको अगुवाईमा सलामी दिन अघि आइसकेका छन् मञ्च अघि। राष्ट्रिय झण्डालाई सलामी दिन मञ्च अघि। This program is brought to you by Dear Saptahik Lottery. केवल 6 रुपैयामा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। Dear Saptahik Lottery. भाग्य बदलिने बाटो। भारतको 75 गणतन्त्र दिवस देशभरमा चाहिँ खरसाङमा पनि पालन गरिएको छ। खरसाङको मुख्य कार्यक्रम नयाँ बजार स्थित WNBF खेल मैदानमा महकुमा शासक IAS अवध सिङ्गलको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। यस अवसरमा राष्ट्रिय झण्डा महकुमा IAS अवध सिङ्गलको बाहुलीबाट फहराइयो। राष्ट्रिय झण्डा फहराएपछि राष्ट्रिय गीत प्रस्तुत गरिएको थियो भने WNBF टिम होमगार्ड खरसाङ, एनसिसी खरसाङ कलेज, मेटेरियल आर्ट एन्ड फिटनेस एकाडेमी खरसाङ, राइजिङ सन स्पोर्टिङ कराटे क्लब, अग्निशमन विभाग आदिले परेडमा भाग लिँदै महकुमा शासकलाई सलामी दिएका थिए। कार्यक्रममा परेडपछि विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, लोक प्रसार प्रकल्पका कलाकारहरू, सूचना एवं सांस्कृतिक विभागको कलाकारहरू र व्यक्ति विशेषद्वारा देशभक्ति गीत नृत्य आदि प्रस्तुत गरेका थिए। आइरहेका छन् एनसिसी रामकृष्ण स्कुलका नानीहरू जसलाई अगुवाई गरिरहनु भएको छ ज्योति कुमारी प्रसादले। यसको साथसाथै भारत स्काउट्स एन्ड गाइड्स करण थापाको अगुवाईमा राष्ट्रिय झण्डालाई सलामी दिन मञ्च अघि आइरहेका छन् भारत स्काउट्स एन्ड गाइड्स जसको अगुवाई गरिरहनु भएको छ करण थापाले। यसको साथसाथै मार्सल आर्ट्स एन्ड फिटनेस एकाडेमी कर्सियङ जुनियर जसलाई अगुवाई गरिरहनु भएको छ प्रिसा प्रधानले, अनि सिनियर सेक्सनलाई अगुवाई गरिरहनु भएको छ प्रायोगी प्रधानले। उहाँहरूलाई कृपया जोरदार थप्पडी दिनुहोला। यसको साथसाथै मञ्च अघि आइसकेका छन् राइजिङ सन स्पोर्टिङ कराटे क्लब गिद्ध पहाड कर्सियङ जसलाई अगुवाई गरिरहनु भएको छ हिमांशु खातीले। राइजिङ सन स्पोर्टिङ कराटे क्लब गिद्ध पहाड कर्सियङ जसलाई अगुवाई गरिरहनु भएको छ हिमांशु खातीले। हाम्रा यी साना साना नानीहरूलाई कृपया जोरदार थप्पडी दिनुहोला। र यसको साथसाथै हामी बिच मञ्च अघि आउनु भएको छ ट्याब्लो बिडिओ अफिस। ट्याब्लो बिडिओ अफिस सर्वप्रथम खरसाङ महकुमा अधिकारीको रूपमा यो हाम्रो राष्ट्रको 75 गणतन्त्र दिवसको शुभ अवसरमा तपाईँहरूको अधि उभिन पाउँदा मलाई असाध्य खुसी लागिरहेको छ। आज हामी एक ऐतिहासिक घटना मनाउन मात्र होइन तर हाम्रो महान राष्ट्रलाई परिभाषित गर्ने मूल्यहरू प्रतिबिम्बित गर्न र ती मूल्यहरू फसाउने भविष्यको कल्पना गर्न ढिला भएको छ। गणतन्त्र दिवसले 26 जनवरी 1950 भारतको संविधानलाई स्वीकृति गरेको दिन हो। यो दिनलाई एक ऐतिहासिक घटनाको रूपमा मनाउँदो छ जसले हाम्रो देशको न्याय, स्वतन्त्रता, समानता र समृद्धिमा
हाम्रो प्रतिबद्धता दर्शाउँछ। हाम्रो देशका दूरदर्शी नेताहरूले बनाएको संविधान हाम्रा नागरिकहरूको हित र प्रगति सुनिश्चित गर्ने मार्गदर्शक प्रकाश हो। यो कानुनी दस्तावेज मात्र होइन, हाम्रो लोकतन्त्रको आत्माको जीवित प्रमाण हो। हामीले 1950 हाम्रो राष्ट्रका उपलब्धिहरू मनाउने क्रममा हामीले गरेको प्रगतिहरूलाई स्वीकृत गरौँ। बलियो लोकतान्त्रिक प्रणालीको निर्माणदेखि आर्थिक वृद्धि हासिल गर्न भारत विश्वव्यापी शक्तिको रूपमा उभिएको छ। हाम्रो सहनशीलता, विविधतामा एकता हाम्रो सफलताको पछाडि एउटा ठुलो शक्ति हुन गएको छ। अब दार्जिलिङ जिल्लाको हाम्रो सुन्दर महकुमा खरसाङप्रति हजुरहरूको ध्यानकर्षण गर्दै हामी गर्वका साथ भन्न सक्छौँ कि हामीले पछिल्ला केही वर्षहरूमा महत्त्वपूर्ण प्रगति गरेको छ। बुनियादी विकासको सन्दर्भमा पश्चिम बङ्गाल सरकार र गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन दुवैले कनेक्टिभिटी सुधार गर्ने धेरै परियोजनाहरू लिएका छन्। द्वारे सरकारको धेरै चरणहरू मार्फत हामी सरकारको धेरै सेवाहरू प्रदान गर्न सक्षम भएको छौँ। उदाहरण लागि एक वर्ष भित्रमा 2000 जाति प्रमाण पत्रहरू, 995 स्वास्थ्य कार्डहरू, 3000+ कन्याश्री प्रकल्पमा, 100+ रूपश्री प्रकल्पमा, मोर देन 3000 ओल्ड एज पेन्सन, 1700 टू विडो पेन्सन, 950+ मानविक पेन्सन, 1500+ BCW स्कॉलरशिप, 2700+ खाद्यश्री मा अनि 3809 लक्ष्मी भण्डार स्कीममा लाभार्थीहरूले लाभ उठाएका छन्। चलिरहेको समस्या समाधान जनसहयोग अभियान मार्फत हामीले घर घर र टी गार्डन सर्वेक्षण गरे सम्भावित सबै सरकारी योजनाहरूलाई सन्तुष्ट पार्ने लक्ष्य राखेको छौँ। हालैका वर्षहरूमा खरसाङ पर्यटकीय स्थल बनेको छ र यहाँ धेरै ठुला होटलहरू स्थापना भएको छन्। अब विशेष गरी पर्यटनसँग जोडिएको र युवाका लागि रोजगारी सिर्जना गर्न सक्ने दुईवटा विषय सरसफाइ अर्थात् क्लिनिनेस र सिप अर्थात् स्किलिङ हो। हामीले पर्यावरण सुरक्षित बनाउनको लागि एकसाथ काम गरौँ, बढी वृक्षहरू रोपौँ, प्रदूषण कमी गरौँ र खाली तिस्ता बाढीको बेला देखेको जस्तो अप्रत्याशित प्रकोप लागि आफूलाई तयार पार्न सँगै मिलेर काम गरौँ। हाम्रो संयुक्त प्रयासमा हामी एक समृद्ध, स्थायी र प्रतिरोधी खरसाङ निर्माण गर्न सक्छौँ। अन्तमा गणतन्त्र दिवसको परेड र सांस्कृतिक कार्यक्रम आयोजन गर्ने अथवा परिश्रम गर्नुहुन सबैलाई हृदय भारी कृतज्ञता व्यक्त गर्न चाहन्छु। हामी अगाडि बढ्दै जाँदा हाम्रो संविधानमा समावेश, न्याय, स्वतन्त्रता, समानता र भ्रातृत्वका मूल्यहरूप्रति हाम्रो प्रतिबद्धतालाई नवीनकरण गरौँ र यी मूल्यहरूले हाम्रा क्रियाहरू र आकाङ्क्षाहरूमा मार्गदर्शन गरौँ। तपाईँहरू सबैलाई गणतन्त्र दिवसको धेरै धेरै शुभकामना। अन्तमा मैं अपने वार्ता को हिंदी के इन दो लफ्जों से शेष करना चाहूँगा। सिलसिला ये ऐसे यूं ही चलना चाहिए, सिलसिला ये ऐसे यूं ही चलना चाहिए, मैं रहूं या ना रहूं ये देश रहना चाहिए, ये देश रहना चाहिए, ये देश रहना चाहिए। जय हिंद, वंदे मातरम। धन्यवाद। Discover excellence at Mayur School, Siliguri, proudly governed by the Mayo College General Council, Ajmer, with a legacy of 150 years in education.
Our 8-acre lush green campus and AC-equipped smart classes offer cutting-edge learning experiences. Mayur fosters a strong sports culture. Our CCTV-covered campus and GPS-equipped buses provide utmost security to our students. Admissions open for grade 1 to 7 with hostel facilities. Damrose celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damrose showroom or damroindia.com. Damro, internationally trusted furniture. Muthoot Finance, Bharat ka number one, sabse bharosemand financial services brand. Gold loan ke liye abhi call karein 1-800-313-1212. 6 rupya ma 1 crore, 1 crore 6 rupya ma. Keval 6 rupya ma 1 crore. যদি বাম লাগানো আপনার জন্য নর্মাল হয় তাহলে হতে পারে আপনার হাড়ের শক্তি নর্মাল নয়। ওপর থেকে কিছু লাগালে ভেতর থেকে হাড়ের শক্তি কিভাবে বাড়বে? তাই নতুন হলিক্স উইমেন্স প্লাস, যা ক্যালসিয়াম আর ভিটামিন ডি এর 100% ডেইলি রিকোয়ারমেন্ট পূরণ করে আর 6 মাসে হাড়ের শক্তি আরো ভালো করে। देखिए, कल नैन्सी के स्कूल में फीस भरने का दिन है। अब मैं क्या करूं? ऊपर से कल बैंक की भी छुट्टी है। जरा अपना मोबाइल देना। इस मोबाइल में आप क्या करने वाले हैं? मणप्पुरम लॉकर में जो सोना रखा है वो कब काम आएगा? ओह, मैं तो भूल ही गई थी। अपनी जरूरत के समय कभी भी हम अपने सोने के मूल्य का पैसा अपने अकाउंट में पा सकते हैं। सोने को मणप्पुरम लॉकर में रखने से हम भी स्मार्ट बन सकते हैं। अपना गोल्ड मणप्पुरम लॉकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाए। मणप्पुरम ऑनलाइन गोल्ड लोन स्मार्ट है। रेडीमेड स्कूल यूनिफॉर्म को दुनिया में श्री शंकर स्टोर्स एउटा विश्वसनीय नाम, एकदम रिजनेबल प्राइस में उपलब्ध होने छ। रेडीमेड स्कूल यूनिफॉर्म नेक टाइज, बेल्ट, सॉक्स, स्टॉकिंग, स्वेटर, ब्लेजर, जींस, टी शर्ट, ट्रैक सूट, बॉडी वार्मर, इनर स्वाल, चादर एंड स्कूल बैग, शूज, केवीएस यूनिफॉर्म ऑल्सो अवेलेबल। अझै आउनुहोस् श्री शंकर स्टोर्स मा कुदिरमपल्ली हिलकार्ट रोड सिलीगुडी। श्री शंकर स्टोर्स, जो कहीं पनि पाउँदैन त्यो खाली यहाँ मात्रै पाइन्छ। गुरुजी, मैं करोडपति कब बनूंगा? बताता हूँ, पहले 500 दो। लो, इनको क्यों 500 दे, जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं। कैसे? डियर लॉटरी से। डियर लॉटरी? मैं भी खरीदूंगा। जी हाँ, नागालैंड स्टेट डियर गवर्नमेंट लॉटरी आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है, और वो भी सिर्फ 6 रुपये में। नागालैंड स्टेट डियर गवर्नमेंट लॉटरी, घर घर डियर, डियर ही डियर, डियर लॉटरी। मिसेस के साथ वेकेशन, लो मुथूट फाइनेंस गोल्ड लोन, भरोसा इंडिया का, भरोसा इंडिया का। मुथूट फाइनेंस, भारत का नंबर वन सबसे भरोसेमंद फाइनेंशियल सर्विसेज ब्रांड। गोल्ड लोन के लिए अभी कॉल करें 1-800-313-1212। A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap Siliguri.
9434023813.